व्हाट्सअप गाइज, वेलकम बैक टु माई च्यानल। अनि त्यस पछाडि आज चाहिँ हामी जान लागेको चाहिँ आज ऱ्यान्डमली हुन्छ है। आज चाहिँ मेरो क्लासिक 350 मा छ है आजको राइड चाहिँ। अनि म र सुगम भाइ छौँ। सो मेरो भ्लग चाहिँ धेरै जस्तो यही ठाउँबाट स्टार्ट हुन्छ, किनभने यहाँ चाहिँ पिस छ क्या, पिस। अनि यो धेरै सब्सक्राइब हानिदिनु भन्दिनँ म। तपाईँहरूले यदि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब हानिदिनुहोस् है। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामी यहाँबाट लाग्छौँ, बाइकमा भेटौँला, त्यो भेटेको है त। सो पिस। सो हामी चाहिँ यहाँबाट जाँदैछौँ है। अनि ब्लुटुथ चाहिँ न्युट्रलमा हालेर स्टार हान्नु, न त फेरि सेल छिटो बिग्रिन्छ है, यस्तो हुन्छ है। अरे अब हान्नुपर्छ किकमा, कसम। यो अन रहन्छ क्या, यो त चाबी अन हुनुपर्छ है बुलेटको, यही छ कि चाबीवाला। अहिले चाहिँ त्यस्तो छैन। हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी जाँदैछौँ, अब हामी चाहिँ ऱ्यान्डम भ्लग हो यो चाहिँ, क्लासिक 200 रे ये। सो हामी आज चाहिँ मैले भ्लग गर्दैछु रोयल इनफिल्ड क्लासिक 350 मा। सो यस्तो भन्न नि गाह्रो होइन क्या आफ्नो भएको। सो थ्याङ्क यू सो मच हाम्रो अङ्कललाई बाइक दिएकोमा। अनि हामीले चाहिँ हेलमेट सेलमेट नलाएकोमा फेरि यस्तो कमेन्टमा हानिदिनु होला है। हामी चाहिँ गाउँमा हो नि त। अनि रोयल इनफिल्डमा चाहिँ त्यति हेलमेट लगाएको छौँ। सो रोयल इनफिल्डमा चाहिँ त्यति हेलमेट लगाएको सुहाउँदैन कि गाई छैन। ढाका टोपी लाएर हालिदिउँ क्या ब्लग। सो साउन्ड नै मिठो क्या, बुगिस बुगिस बुगिस। फिल द पावर अफ होइन, फिल द साउन्ड हो यसको त। साउन्ड नै मिठो क्या। अब यस्तो लच्काउनु, फेरि लच्के होला। धन्न चाबी खसेको, धन्न चाबी खोज्न फत्ते साह्रो होला। यसको रिजर्भमा गइसकेछ क्या। लौ खै यार, के हो यो? हिलो के भइन्छ र यहाँ, के भइरहेको छ यो? 10-20 रुपियाँ हालिन्छस्? छ। मास्क किनौँ क्या अहिले उता गएर। सो गाइज होइन, हामी चाहिँ आँखोलामा आइसक्यौँ। मैले आँखोला रिभर भाइरल बनाइदिन्छु भनेको भएन, भ्यू चाहिँ आउनु न कहाँबाट भाइरल बनाउनु। सो गाइज हामी चाहिँ आँखोला रिभरमा आइसक्यौँ है। अब
गाइस हामी चाहिँ मिठो मिठो कुदाइयो है। बल्लाहाट के अरे यसको नाम मलाई थाहा थियो होइन होइन बररहाट त कति हो यहाँ सम्मदेखि न ठुलोढुङ्गो क्या ठुलोढुङ्गो होइन हामी चौडुङ्गा आइसक्यो हेर्नुभएको होला नहेरेको भए पनि गरौँ अब त्यहाँबाट हाल्ने भने ठोकिन्छ वाउ यहाँबाट नि उता जान्छ ओहो मलाई यहाँ देख्दै डर लाग्यो गाइस हामी चाहिँ कहाँ यो जङ्गलमा आइयो यहाँबाट फर्किन्छौँ हामी उता औडा छ उता औडा छ क्या उता जाऊँ न यसो यसो गइन्छ अनि त्यसबाट फेरि हेरौँला त बाई पर्यो कहाँबाट यस्तो अलकात्रो बनाउने यो अफरोडमा के खिच्नु है सो यो अफरोड सकेपछि भेटौँला गाइस साउन्ड भन्दै बस्दै होला सायद यो त ट्राभल मात्र आउँछ यतै राम्रो रहेछ यतै आउनु पर्दो रहेछ अघि नै सल्लेरीको बाटोमा स्वागत छ तपाईँलाई गर्दाखेरि ओहो रहेछ रान्नै पऱ्यो यहाँ त के हुन्छ क्या घुम्नु नहोस् हिलो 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 छास यहाँ त यहाँ कहाँ हानु यहाँ साप कहाँ हान्छ हिलो बुलेटुले यहाँ अन्त सुस्त चलाउनु यहाँ सो गाइस धेरै बोलेको छ हातै दुख्यो धेरै बोलेको यस्तो छ बोल्नै पाइन्न त अहिले धेरै बोलेको छु भन्ने सराप धन्न धन्न क्या धन्न अडाउन भेटाएँ ब्रेक छोडेर ब्रेक हान्न हुन्न यस्तो हिलोमा है टिप्छ है हजुरलाई
बाइकमा बोल्छु भन्यो भन्न पल्टिन्न, बाइकमा त बोल्नै पाइन्न। सो गाइज है हामी चाहिँ आइगयो यहाँ के हो पूजा लाउँछ के घर हो, तर साथी बोलाएको छैन, नम्बरै छैन। 𝒖𝒄𝒉 ब्लग यहाँ तेरो दाइ यहाँ आइज पान्छिने देखिस्, खै त तँलाई नम्बर दिएको मलाई। सो हाम्रो बाइक ऊ त्यहाँ छ, ऊ त्यहाँ। अनि हामी चाहिँ अघि ऊ त्यहाँ थियौँ क्या, ऊ त्यो यो घरको बाटो गएको उता। अब चाहिँ हामी यहाँ आइसक्यो है, बिस्तारै छेपिन्छ हिलोइ औडा छेपिन्छ सानो होइन। रोकी सो यो गाइज हामी चाहिँ वहाँ पुगेर फर्किसकेको छौँ है। अनि हामी चाहिँ हाम्रो गाउँमा आइसकेको छौँ। सो अब चाहिँ म यहाँ थोरै बोल्छु अनि त्यस पछाडि हाम्रो भ्लग हुन्छ यहाँबाट। सो अब त्यही हो, ब्लेडमा हल्का फुल्का रमाइलो गरियो होइन। अनि त्यस पछाडि चाहिँ अब त्यति बोल्दैन है भ्लगमा, अब केही छैन क्या, बोल्ने जस्तो केही छैन है। सब्सक्राइब हानिदिनु होला, छिट्टै 1K पुऱ्याउनु छ। 1K पछि बवाल कन्टेन्ट लिएर आउँछु। अहिले 1K सम्म चाहिँ अलिक सोलो नै हुन्छ क्या मेरो भ्लग। सो रेगुलर आउनु नपाएकोमा सरी। अनि तर हप्ताको 2टा भिडियो चाहिँ मैले जसरी नै हाल्छु, हालेकै छु है। अनि सब्सक्राइब बढ्ला अन्त घटिराख के गर्नु, 730मा अड्केको अड्कै छ अड्केको। यदि नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु है। सब्सक्राइब हानिदिएपछि त्यहाँ जुन बढ्छ, बढेपछि त अनि रैला हुन्छ। सो लास्टमा यही भन्न चाहन्छु, थ्याङ्क्स फर वाचिङ गाइज, डोन्ट फर्गेट सब्सक्राइब पछि बेल आइकन दबाउनु नबिर्सिनु होला। अनि त्यतिको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त बाई, पिस आउट।